साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा चहलपहल बढ्न थाल्यो। आजदेखि सरकारी कार्यालय र वित्तीय संस्थाहरू खुल्दै हुम्लामा तीन दिनपछि हवाई उडान सुरु। बीपी राजमार्गमा आजबाट ठूला गाडी चलाइँदै तर डाइभर्सन गरेका ठाउँमा सुक्खा पहिरो खसिरहेकाले सचेत रहनुपर्ने। बाढी पहिरो र डुबानबाट खानेपानी आयोजनामा पुगेको क्षतिबारे अध्ययन गरिँदै नयाँ बजेटमा कृषि क्षेत्रका लागि विशेष व्यवस्था गरेको सुदूरपश्चिम प्रदेश सरकारको दावी। नेपालमा कुल खपतको झण्डै आधा मात्रै केरा उत्पादन। चितवन राष्ट्रिय निकुञ्जमा तीन महिनामा छवटा गैंडा मृत भेटिए। शान्ति सेनामाथि इजरायली आक्रमण पूर्णतया अस्वीकार्य रहेको युको भनाई। आफ्ना राजदूतमाथि क्यानाडाले अनुसन्धान गरिरहेको भन्दै भारतको असन्तुष्टि। वायु प्रदूषण नियन्त्रणका लागि दीपावलीमा नयाँ दिल्लीमा आतशबाजी पूर्ण प्रतिबन्ध। र साफ च्याम्पियनसिप खेल्ने नेपाली महिला टोली घोषणा। न्युजिल्यान्ड महिला विश्वकप टी20 क्रिकेटको सेमिफाइनलमा।